जय मसीह सम्पूर्ण मण्डली परिवारलाई आजको बिहान परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, म सुरज लाम्बा तपाईहरुको माझमा एकपटक फेरि आज बिहान आइपुगेको छु। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन् र समयहरू पनि बदलेर जान्छ, परिस्थितिहरू पनि बदलेर जान्छ, सबै कुरो जीवनमा बदलेर जान्छ। तर परमेश्वरको वचन र परमेश्वर कहिले बदलिनुहुन्न। उहाँ हिजो आज सधैँभरि हामीसँग एक समान हुनुहुन्छ। उहाँले जहिले पनि हामीलाई नियन्त्रणमा राख्नुहुन्छ। उहाँले हामीलाई जहिले पनि उहाँको राज्यमा दौड्नका लागि, उहाँको मार्गमा हिँड्नका लागि सहायता गर्नुहुन्छ। परमप्रभु परमेश्वरको महिमा भएको होस्। प्रिय मित्रहरू, म तपाईलाई आज यस्तो कुरो भन्न लागिराखेको छु। एउटा पद पढौँ है त। भजन 42 को 2 पददेखि पढ्छु है त म। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेट्छु। मेरो आँसु रात दिन मेरो आहार बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ तेरा परमेश्वर। 4 पद। मेरो हृदयका कुराहरू पोखाउँदा यी कुराहरूको मलाई सम्झना हुन्छ। म कसरी ती उत्सव मनाउने जुन समूहसित हर्ष र धन्यवाद साथ जानेर तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थे। हालेलुया। परमेश्वरको महिमा भएको यो वचनबाट। प्रियहरू, तपाईले यो वचनबाट के बुझ्दै हुनुहुन्छ? हाम्रो जीवनमा धेरै समयहरू आए। समयहरू हुँदा हिजो विगतको दिनहरूमा हामीले परमेश्वरलाई खोजेनौं। सबै कुरो जीवनमा नर्मल थियो। मान्छेहरू खाइराखेको थियो, मान्छेहरू भागिराखेको थियो, मान्छेहरू दौडिराखेको थियो आफ्नो लागि। मान्छेले यो सोच्दै थियो, म त्यो जित्छु, म त्यो गर्छु, म यस्तो गर्छु, म घर बनाउँछु, म बिजनेस बढाउँछु, म नानी पढाउँछु, म यस्तो गर्छु, म त्यस्तो गर्छु। थुप्रै कुराहरू मानिसहरूले प्लान बनाएर भागिराखेको थियो। के तपाईलाई थाहा छ मित्रहरू, हिजोको दिन हामीसँग प्रशस्त मात्रामा समय थियो। हामीले चाहेर पनि त्यो काम गरेनौं जो परमेश्वरको निम्ति गर्नुपर्ने थियो। हामीमा समय हुँदा पनि हामीले परमेश्वरको आराधना गरेनौं। हामीमा समय हुँदा पनि हामी परमेश्वरको भवनमा गएनौं। हामी आफ्नै लागि दौडिराख्यौं। कमाउनुको लागि दौड्यौं, घर परिवारको लागि दौड्यौं। एक दिन परमेश्वरले तपाईँ र मसँग सोध्नुहुनेछ, हे मित्रहरू, छोरा या छोरी, मेरो लागि कति आत्मा कमाएर ल्याए? संसारमा धन र सम्पत्ति कमाउनका लागि त तिमी धेरै दौडेका हौ। संसारको कुरो प्राप्त गर्नका लागि त तिमी धेरै दौड्यौ, भाग्यौ।
तर तिमीले मेरो लागि के गर्यौ? त्यति बेला हाम्रोमा समय हुने छैन। हिजो हामी धेरै दौडमा दौडिन्थ्यौं, तर अचानक तपाईले याद गर्नुभयो, अचानक संसारमा यस्तो एउटा स्टप लाग्यो कि मानिस घरदेखि बाहिर निस्किन नसक्ने भयो। मानिस एक दुसरैसँग छुन नसक्ने छुवाछुत भयो। तपाई र म घर जाँदा हाम्रो परिवारले हामीलाई क्वारेन्टाइनमा बसाउने अवस्था आयो। अब हामी चाहेर पनि त्यो काम गर्न सक्दैनौं जो हिजो गर्न चाहन्थ्यौं। कुनै गाउँबाट अर्को गाउँमा सुसमाचार जानु पर्यो भने हामी हिजोको दिन मजाले जानु सक्थ्यौं। हामी टिमको साथमा जान सक्थ्यौं, हामी ट्र्याक्स बोकेर जान सक्थ्यौं। तर आजको दिन त्यस्तो अवस्था छैन। किन भन्दाखेरि मानिसहरूले परमेश्वरले दिनुभएको समयलाई खेर फाल्यो। मानिसहरूले परमप्रभुको आवाजलाई सुनेन। म मजाको कुरातिर आउँदैछु है मित्रहरू, ध्यानसँग सुन्नु होला। म मजाको कुरातिर आउँदैछु। मानिसले समय खेर फाले। आजको दिन मानिसहरू चर्च जानको लागि तडपिराखेका छन्। आजको दिन मानिसहरू म कहिले चर्च जाने होला, म कहिले सुसमाचार प्रचार गर्ने होला। म साँच्चै तपाईलाई भन्छु, मेरो साथी आएको 3 महिना भयो। वा माथि पहाडमा हुनुहुन्छ, म तल छु। हामी चाहेर पनि भेट्न सकेनौं। हिजो हामीले आपसमा बातचित गर्दै थियौं, यदि परमेश्वरले चाहनुभयो भने हामी भेट्नेछौं। मैले उहाँलाई भन्दै थिएँ, त्यो पहाडको बादल लागेको, त्यो कुहिरो लागेको ठाउँमा नगएको कति भयो। मलाई कति तृष्णा लागेको छ कि त्यो पहाडमा गएर प्रभुको सेवकाई गरौं। मलाई कति इच्छा लागेको छ कि त्यो पहाडमा गएर हिजोको जस्तै नर्मल दिनहरूमा हामी सेवकाई गरौं। हालेलुया। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो समय पक्का आउनेछ। आउँछ या आउँदैन मलाई थाहा छैन, तर उहाँले मलाई भन्दै हुनुहुन्थ्यो पक्का आउँछ। भजन 42 कोरा वंशीले लेखेको भजन हो। मलाई जहाँसम्म लाग्छ यो मान्छे यति धेरै वेदनामा थियो। यो मान्छेले भन्छ, मेरो आँसु रात दिन मेरो आहार बनेको छ। र मानिसहरू मलाई लगातार भन्छन्, खोइ तेरा परमेश्वर। मेरो हृदयका कुराहरू पोखाउँदा यी कुराहरूको मलाई सम्झना आउँछ। म कसरी ती उत्सव मनाउने, जनसमूहसित हर्ष र धन्यवाद साथ जाने र तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थे। समय र परिस्थिति हुँदै गर्दाखेरि यो इजरायलीहरूले के गरेको छ भन्दाखेरि परमप्रभुतिर मन लगाएन। परमप्रभुदेखि जहिले पनि आफ्नो मुख फर्कायो। परमेश्वरलाई जहिले पनि रिस उठायो अनि परमेश्वरबाट आफ्ना मुखहरू फर्काएको कारणले गर्दाखेरि यो जाति चाहिँ अब के भएको छ? बेबिलोनमा 70 वर्षको लागि यो जाति चाहिँ गुलामीमा गएको छ। मिस्र देशमा 423 वर्षसम्म गुलामीमा बसेका इस्राएलीहरू, उनीहरूको माता पुर्खा पिता पुर्खाहरू मिस्र देशमा गुलामीमा बसेका थिए भन्ने उनीहरूलाई थाहा थियो।
कारण उनीहरूले परमप्रभु परमेश्वरको आराधना नगर्दा उनीहरूको जीवनमा समस्या आएको थियो भन्ने कुरा पनि उनीहरूलाई थाहा थियो। तर पनि यिनीहरू अझै ढिठ भएर परमेश्वरको सेवा गर्न छोडेको छ। आफ्नो मुख चाहिँ कता फर्काएको छ? संसारतिर फर्काएको छ। अनि यो कोरवंशीले आफ्नो हृदयको वेदनाहरू पोख्दैछ कि म कसरी यो जातिलाई मैले अगुवाई गरेर परमेश्वरको भवनमा लाने गर्थे। अर्को बाइबलमा लेखेको छ, ती तादिका कुराहरू मलाई सम्झना हुन्छ जब म परमप्रभुको भवनमा जाने गर्थेँ। प्रिय मित्रहरू, तपाईले विगत दिनहरू याद गर्दै हुनुहुन्छ होला। तपाई चर्च नगएको कति दिन भइराखेको होला। तपाईहरुको मण्डली बन्द भएको कति दिन भइसक्यो होला। मैले हिजो एकजना दिदीसँग कुरा गर्दै थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, भाइ हाम्रोतिर त चर्च लागेको छैन, हामी घरमै चर्च गर्दैछौँ। प्रियहरू, समय हुँदै मानिसहरूले प्रभुलाई समय दिनुपर्छ। अनि यो जातिहरू बेबिलोनमा गुलामीपनमा हुँदा घर आउँछ। खोइ तेरो परमेश्वर कहाँ छ? हिजो आज हामीले थुप्रै कुराहरू हेर्यौं अनि सोच्यौं अनि देख्यौं, यही तेरो यीशु ख्रीष्ट सत्य हो भने इटलीमा सबै भन्दा बेसी क्रिस्चियन छ, किन मर्यो त तिनीहरू? मानिसहरूले यस्ता सवाल पनि गरे। तर तिनीहरूलाई यो कुरा थाहा थिएन कि मानिसहरू ढिठ भएको कारणले गर्दा परमेश्वरले आफ्नो क्रोध खराउनु भयो। मानिसहरू परमेश्वरलाई छोडेर दौड्दै गरेको कारणले गर्दाखेरि परमेश्वरले उसको दौडमा स्टप लगाइदिनु भयो। क्षमा गर्नुहोला। मान्छेहरूले परमेश्वरको विरुद्ध गरेर भाग्दै गरेको कारण परमेश्वरले उसको दौडलाई के गर्नुभयो? ढुङ्गाइदिनु भयो। र आज ऊ घरमा बन्द हुन मजबुर भयो। प्रिय मित्रहरू, धेरैचोटि हामीले पनि यस्तै गर्यौं। आज तपाई चाहेर पनि चर्च जान सक्नुहुन्न। आज तपाई चाहेर पनि सुसमाचार प्रचार गर्न जान सक्नुहुन्न। मैले एक जग्गा सुसमाचार प्रचार गर्ने एउटा योजना जग्गा बनाएको थिएँ, तर त्यो ठाउँमा एकपल्ट गए दोबारा जान्छु भनेर प्लान बनाइराखेको थिएँ। त्यो ठाउँमा लकडाउन भयो। त्यो ठाउँमा पोजिटिभ केसेसहरू धेरै आए, त्यहाँ जान सकिएन। प्रियहरू, भजनले मजाको कुरा भन्छ, हिजोको दिन बिति गयो, भोलि कहिले नहुला। आजको दिन जो हातमा छ गर्छु प्रभुको प्रशंसा। मजाको कुरा लेखेर आएको छ। प्रिय मित्रहरू, हाम्रो समाज, हाम्रो जातिले परमेश्वरको मन रुलाएका छन्, परमेश्वरको विरुद्ध उठेर बागी भएका छन्। यसै कारण उनीहरूको जीवनमा समस्या आएको छ। त्यो पुरानो समयमा पनि यस्तो लकडाउन भएको थिए रहेछ के। परमेश्वरले उनीहरूको जीवनमा यो परिस्थिति ल्याउनु भएको रहेछ। अनि यो कुरोलाई हामी पढ्दै गर्दाखेरि हामी थाहा पाउँछौं कि उनीहरू पनि लकडाउन भित्र पसेको रहेछ। उनीहरू पनि बेबिलोनमा गुलामीपनको लकडाउनमा थिए रहेछ। प्रिय मित्रहरू, धेरैचोटि परमप्रभु परमेश्वरको विरुद्ध हिँड्ने गर्दा, परमेश्वरको समय चुराएको कारणले गर्दा हाम्रो जीवनमा समस्या आएको छ। यो कोरवंशीको बारेमा तपाईले कहिले सोच्नुभयो? एक समय यो व्यक्तिहरू गन्तीको पुस्तक 16 अध्यायतिर जब तपाईले हेर्नुहुन्छ,
कोरवंशीहरू ददान अभिरामको दल थियो 200-250 जनाको दलहरू थियो। यो दलले मोसा र हारूनको विरुद्ध गएको थियो। उनीहरूले दिन प्रतिदिन परमेश्वरको आराधना गर्थे। उनीहरूलाई परमेश्वरले अलग गर्नुभएका पुजारीहरू थिए। तर यिनीहरूले भने यदि हारूनको सन्तानले र मोसाहरूले धूप बाल्न सक्छन् भने हामी किन सक्दैनौँ? म पनि गर्न सक्छु। परमेश्वरको दासको विरुद्ध गएको कारण परमेश्वरलाई यिनीहरूको कुरा मन परेन। परमेश्वरले यिनीहरूको सबै दललाई आगोले भस्म पार्नुभयो। परमेश्वरले फेरि यी व्यक्तिहरूलाई निगाह कृपा गर्नुभयो। जब राजा सुलेमानले यरुशलेममा पहिलो मन्दिर बनाए, त्यति बेला यिनीहरूलाई यो कोरहरूलाई गाउने, बजाउने, आराधना गर्ने व्यक्तिको रूपमा नियुक्त गरिए। यिनीहरू ढोके भए। तब पनि इस्राएलीले के गर्दैछ? परमेश्वरको विरुद्ध काम गर्दैछ। फेरि यो इस्राएलीहरू कहाँ छ? बेबिलोनमा छ। अनि उसले यसरी आफ्नो दर्द पोखाउँछ। मेरो हृदयका कुराहरू पोखाउँदा यी कुराहरूको मलाई सम्झना हुन्छ। म कसरी ती उत्सव मनाउने? जनसमूहसित हर्ष र धन्यवाद साथ जाने गर्दथे र तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थे। प्रिय मित्रहरू, आज म तपाईलाई भन्छु, सायद तपाईलाई ती तादीका दिनहरू याद आउँदैछन् होला। तपाईलाई ती हिजोका दिनहरू याद आउँदैछन् होला र यसो भन्नुहुन्छ होला, अब म कहिले त्यो ठाउँमा जाने? प्रियहरू, अहिले पनि तपाईँ र मेरो जीवनमा त्यो समय हुँदै पश्चाताप गर्नुपर्छ। परमेश्वरको अगाडि गएर पश्चातापको प्रार्थना गर्नुपर्छ। प्रभु, म र मेरा घरानाले पाप गरेका छौं आफ्नै स्वार्थको लागि हिँडेर। म र मेरा घरानाले तपाईको विरुद्ध गलत काम गरेका छौं। हामी तपाईतिर फर्कन्छौं। हामीलाई क्षमा गर्नुहोस्। अन्तमा 5 मा आएर यसरी भन्छ, हे मेरो प्राण त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वरले हामीलाई फेरि सहायता गर्नुहुनेछ। उसले भन्छ फेरि यसरी उसको यो प्रार्थना हो। प्रिय, न्यायकर्ता 10 अध्याय मैले हिज मेरो साथीले मलाई पढाउँदै थिए। न्यायकर्ता 10 अध्याय म पढाउन चाहन्छु है त। यहाँ के लेखेर आएको छ भन्दाखेरि न्यायकर्ता 10 अध्यायमा हामी पढौँ है त। देखि पढ्दैछु म। परमप्रभुले इस्राएलीलाई भन्नुभयो, जब मिश्री, एमोरी, अम्मोनी, पलिस्ती, सिदोनी, अमालेकी र मिधानीहरू सबैले तिमीहरूलाई अत्याचार गरे र तिमीहरूले सहायताको निम्ति मेरो पुकारा गर्यो, तब मैले तिमीहरूलाई उनीहरूका हातबाट छुटाइन र? परमेश्वरले यहाँ सोध्दै हुनुहुन्छ। तिमीहरूले मलाई त्याग्यौ र अरू देवताहरूलाई पुज्यौ, यसैले अब म तिमीहरूलाई फेरि छुटाउने छैन। गएर तिमीहरूले चुनेका देवताहरूलाई सहायताको निम्ति पुकारा गर र यिनीहरूले तिमीहरूका दुःखको समयमा बचाउन्। तर इस्राएलीहरूले परमप्रभुलाई भने, हामीले पाप गरेका छौं। हामीलाई तपाईं जे चाहनुहुन्छ त्यही गर्नुहोस्, तर
हामी तपाईलाई बिन्ती गर्दछौं कि केवल अहिले हाम्रो उद्धार गर्नुहोस्। तब तिनीहरूले पराई देवतालाई त्यागे र परम प्रभुको आराधना गरे अनि उहाँले इजरायलको दुर्गतिलाई अरु बढ्ता हेर्न सक्नु भएन। हालेलुया। यहाँ कस्तो मजाको कुरा लेखिएको छ, तपाईले याद गर्नुभयो। परमेश्वरले भन्नुहुन्छ मैले के तिमीहरूलाई बचाएको होइन, तर पनि तिमीहरूले मलाई त्याग्यौ। अब म तिमीहरूलाई बचाउँदैन, तिनीहरूलाई नै गएर पुकारा गर, तिनीहरूले तिमीलाई दुःखको समयमा बचाउनु। तर इजरायलीहरूले जब पश्चाताप गरेर भने हामीले पाप गरेका छौं प्रभु, हामीले गल्ती गरेका छौं, तर अन्तमा हामीलाई उद्धार गर्नुहोस्, त परमेश्वरले तल आएको तिनीहरूको दुर्गतिलाई देख्न सक्नु भएन भन्छ। परमेश्वर कति प्रेमिलो परमेश्वर हेर्नुहोस् त। पहिला भन्नुहुन्छ म तिमीलाई छुटाउँदिन, तर जब उनीहरू फेरि प्रभुतिर फर्केर प्रभु भनेर कराउँछन् नि, त्यति बेला प्रभुले उनीहरूको दुर्गति देख्न सक्नु भएन र फेरि अमनीहरूको हातबाट, एमोरीहरूको हातबाट, मिधानीहरूको हातबाट, पलिस्तीको हातहरूबाट परमेश्वरले उनीहरूलाई छुटाउनुहुन्छ। प्रिय मित्रहरू, आजको लकडाउन, आजको यो कोरोनाको सिचुएसन, सायद कोरोना भन्दा बढी त मान्छेहरू अरू बिमारीहरूले हिजो आज मरेका छन्, तर मानिसहरूलाई त्रास र डरले सताएको छ। तर पनि यो सिचुएसनबाट बाहिर निक्लनको लागि परमेश्वरले तपाईलाई सहायता गर्नुहुनेछ। यदि तपाईँ आज यो भन्नुहुन्छ प्रभु म फेरि तपाईको भवनमा जानेछु, म फेरि तपाईको महिमा गर्नेछु, फेरि म तपाईको प्रशंसा गर्नेछु, परमेश्वरले तपाईलाई सहायता गर्नुहुनेछ। प्रिय, परमेश्वरले तपाईलाई मद्दत पुर्याउनुहुनेछ। प्रिय, यसै कारण उहाँको महिमा गर्न थाल्नुहोस्, पश्चाताप गर्नुहोस्। यो समय चाहिँ घोडामा जाने समय हो, यो समय परमप्रभुतिर फर्केर रुने समय हो, यो समय परमप्रभुलाई पुकारा गर्ने समय हो, यो समय परमेश्वरको उपस्थितिमा जाने समय हो। अनि परमप्रभुलाई भन्नुहोस् प्रभु हामी र हाम्रा देश, हाम्रो जातिले तपाईको विरुद्ध पाप गरेको छ, हामी तपाईतिर फर्कन्छौं प्रभु, हामी तपाईतिर फर्कन्छौं र हामीलाई सहायता गर्नुहोस्। परमेश्वरले अवश्य पनि तपाईलाई सहायता गर्नुहुनेछ र मलाई सहायता गर्नुहुनेछ। आउनुहोस् प्रार्थना गरौं। सर्वशक्तिमान परमेश्वर, तपाईको नजदिक हामी आउँछौं। हामी र हाम्रो देश, हाम्रो जातिले तपाईको विरुद्ध पाप गरेको छ प्रभु। तपाईका आज्ञा नमानेको कारणले गर्दा आज हामी समस्यामा छौं प्रभु। हामी र हाम्रो जाति तपाईतिर फर्कन्छौं अनि तपाईलाई प्रभु यो पुकारा गर्छौं, हामीलाई यो परिस्थितिबाट छुट्याउनुहोस्, हामीलाई यो समस्याबाट छुट्याउनुहोस् प्रभु। हामी तपाईतिर फर्कन्छौं र हाम्रो जीवन तपाईमा अर्पण गर्छौं। तपाईले मद्दत गर्नुहोस् र सहायता गर्नुहोस्, यीशु ख्रीष्टको नाममा, आमेन। यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्तै आशिष गर्नुभएको होस्। आजको वचनले तपाईको जीवनमा नयाँ कुरा ल्याएको होस्, यीशु ख्रीष्टको नाममा।